उनीहरूले प्रचण्डले अनेकचोटि भनेकै छ नि त, उहाँहरू त्यहाँ जानुहुन्छ, उचित वातावरण मिलाउनुहुन्छ, फर्केर आउनुहुन्छ। त्यसलाई उहाँहरूले बृहत कम्युनिस्ट एकता बन्दिने गर्नुभएको छ। मिले पनि उनीहरूको त्यहाँ तन मात्रै मिलाइ हुन्छ, मन मिल्ने कुरा हुँदैन। अहिले काङ्ग्रेसकै जस्तो काङ्ग्रेस प्राविधिक रूपमा नै मिलेर बसेको छ। मधेसवादीको कुरा पनि त्यही हो। प्रकरण एक चाहिँ के हो भने उनीहरूको गठबन्धन छ, अनि यो दलमा छन्, ऊ दलमा गठबन्धन गरेर बसेका छन्। वाम अनुरागीकाहरूका लागि त नराम्रो कुरा त होइन, सुखद कुरा हो। तर त्यसको आशय खतरनाक छ, अर्कै छ। त्यसको आयु कति लामो हुन्छ? होइन, आयु छोडिदिनु, भाँडमा जाए आयो। तर त्यसको आशयमै प्रश्न उठ्यो नि त। ती त झन् भडुवा हुन् नि। पहिला फुटाए माओवादी पार्टी, वैद्यलाई जङ्गलमा छोडेर फर्केर फेरि एकता गर्न आए प्रचण्डसँग, मन्त्री भए, आफू हुँदा आफू भए, आफू नहुँदा आफ्नै स्वास्नीलाई बनाए। जब त्यो सबैबाट च्युत भए अनि यो कुरा गर्नु अनैतिक होइन नि यिनीहरू। लाउडामा कति अपराध भयो, 28वटा जहाज घटेर कसरी 6मा आए? यी चाहिँ 2000 कर्मचारी कुन योग्यताले त्यहाँ नियुक्त भएका छन्? सबै मन्त्रीका चना चप्पटा कार्यकर्ता, नालायक कार्यकर्ताहरू मात्रै हुन् कि को हुन् ती मान्छेहरू? त्यो सबै यहाँ आउनु पऱ्यो नि त। अब यिनीहरूले यहाँ सोचिरहेको छ, त्यहाँ अब विद्या भण्डारीले त्यहाँ पुर्याए होइन, कत्रो प्रहार छ त अहिले विद्या भण्डारीमाथि। त्यसरी राष्ट्रपति बनाउने होइन भन्ने मेरो चाहिँ तर्क थियो। अब बनाइहालेपछि त्यो त हाम्रो राष्ट्रपति भयो नि। अब विद्या भण्डारीको लक्ष्य के भने जसरी पनि आफ्नो ठाउँमा आफ्नो छोरीलाई ल्याउने, यति हो क्या, अरू केही कुरा छैन यसमा। भन्दा प्रतीक देखिरहेछन् नि त। 3 नेताहरूका पुत्रहरू भन्छन्, ल हेर त त्यहाँ वरिय काङ्ग्रेस छैन, 80 वर्षको काङ्ग्रेस छैन, त्यहाँ जीवनभर लडेको काङ्ग्रेस छैन त्यहाँ। अनि त्यसमा कमिटमेन्ट गर न त पहिला। त्यो त अब भन्न सकिँदैन, किनभने यो विचार सिद्धान्त देश जनता होइन, जहाँ तेरो मेरो लिने दिने खाने पिने हुन्छ। त्यो कसरी भन्न सकिन्छ र? पावर सेयरिङ भयो भने मिल्छ कुरा, पावर सेयरिङ भएन भने मिल्दैन कुरा। तर यिनीहरूको अर्को सङ्कट के छ भने यिनीहरू बेमेलको दिशामा धेरै अगाडि बढिसकेका छन्। मिले पनि उनीहरूको त्यहाँ तन मात्रै मिलाइ हुन्छ, मन मिल्ने कुरा हुँदैन। अहिले काङ्ग्रेसकै जस्तो काङ्ग्रेस प्राविधिक रूपमा नै मिलेर बसेको छ। मधेसवादीको कुरा पनि त्यही हो। कत्रो कुरा गर्थे त उपेन्द्र यादव र महन्त ठाकुर, बाबुरामहरू। मूल प्रवाहको राजनीति नै यही हो भन्थे बाबुराम। त्यत्रो पढे लेखेका मान्छेको त त्यस्तो हावा हुन्छ भने यस्ता जावा 3 क्लासको के कुरा हुन्छ यिनीहरूको? जस्तै यो पावर सेयरिङको कुरा त जुन आइरहेछ नि अहिले, अब माधव नेपाल एउटा चाहिँ महाधिवेशनबाट हारेको मान्छेलाई एउटा महाधिवेशनबाट निर्वाचित अध्यक्षसँग बराबर पावर सेयरिङ गरौँ भन्ने यो चाहिँ जुन प्रजातान्त्रिक अभ्यास भएका पार्टीहरूमा चाहिँ यो सही हो? तपाईँले बराबर पावर सेयरिङ भन्ने सुन्नुभएको छ? मैले त सबै केपी ओलीले पद छोड्नुपर्छ भनेको सुने त। बराबरको सिद्धान्तलाई त प्रतिनिधित्वको अनुपातमा पावर सेयरिङ गरे भइगयो। कार्यकर्ता बिचमा अथवा अस्ति जो मतदान भयो पार्टी अध्यक्ष अथवा अरू पदाधिकारीहरूको जे कि त्यहाँ स्थिति छ त्यो अनुसारको पावर सेयरिङ गरे त भइहाल्यो। त्यहाँ छैनन् उनीहरू कहाँ छन् भने केपी ओलीले 2टै पद छोड्नुपर्छ, संसद विघटन गल्ती भयो भनेर आत्मआलोचित हुनुपर्छ, त्यसपछि मात्रै पार्टी एक। अनि के त्यसो भने किन एकता गर्नु पर्यो त? अनि यो एकताको कुरै होइन। यो त खालि अब लक्ष्य के छ? अब माधव नेपाल जस्तो उता गएर गठबन्धन गरिरहेछन्, त्यो कुन नैतिकताले मिल्ने कुरा हो र? त्यो उता गएर कुराकानी भइरहेछ, यता केपी ओलीसँग भेट हुनभन्दा 1-2 घन्टा अगाडि फेरि प्रचण्डसँग भेट भएर यता आउँछन्। अनि त्यो त फेरि अर्को उपकरण भयो होइन। प्रकरण एक चाहिँ के हो भने उनीहरूको गठबन्धन छ, अनि यो दलमा छन्, ऊ दलमा गठबन्धन गरेर बसेका छन्। अनि कुन नैतिकताले मिल्ने कुरा हो त यो? त्यसकारण यदि उनीहरूको एमालेसँगै एकताबद्ध भएर बस्ने हिसाब हो भने पनि विरोधी दललाई पैठ लगाएर आफ्नो दलसँग सत्ता साझेदारी बार्गेनिङ गर्नु कतिको राजनीतिक नैतिकताका दृष्टिकोणले उचित हुन्छ? यो हो नि प्रश्न। सरकारैसम्म बनाउने उतापट्टि भन्नेसम्मको कुरा छ। पार्टीले दिएको सांसद पावर, स्ट्रेन्थ, लिडरसिप हो नि, पार्टीले दिएको हो नि। त्यो कसैले दहेजमा दिएको हो र? त्यो पार्टीले दिएको हो। जस्तो हामी पार्टीमा छैनौँ, हाम्रो केही पनि शक्ति छैन।
मै जस्तो प्रोफेसर तपाईँसँग आएर कत्रो कड्केर बोल्छ किनभने उसको पछाडि पार्टी छ त त्यो प्रोफेसरलाई त्यो ल्याकत दिएको त त्यो पार्टीले हो नि त त्यो पार्टीलाई ऊ निषेध गर्न सक्छ त सक्दैन नि यिनीहरूको कुरा पनि त्यही हो यिनीहरू छँदा खाँदैका चाहिँ कोही जागिर खाइरहेको थिए कोही कहाँ के गरिरहेको थिए रातोरात झन्डा हल्लाएर हिँड्ने भए त्यो स्ट्रेन्थ कसले दिएको त त्यो त पार्टीले दिएको अब त्यो पार्टीले आफूलाई त्यहाँ पुर्याएको छ त्यसको नेतृत्वलाई ढाल्नको लागि अर्कोसँग गएर चाहिँ पठ लिइन्छ भने अनि त्यो सत्ता साझेदारीसँग सम्बन्धित मात्रै कुरा त मैले त होइन त्यस कारण मैले भने सुरुदेखि मैले भनेको के थियो भनेदेखि कम्युनिस्ट पार्टीभित्र गुटगत हरकत गर्न चाहिँ पाइँदैन अब केपी ओलीले अब के कारणले हो पनि त्यो हरकतलाई या त सही तरिकाले व्यवस्थापन गर्न सकेनन् होइन भने त्यसलाई चाहिँ कारबाहीको विषय बनाउन चाहेनन् त्यसपछि केपी ओली आफै गल्ती गर्न थाले अब उनीहरूको गल्तीको दुष्परिणाम हो यो किनभने गलत कामको सही परिणाम हुँदैन कहिले पनि गीताको पनि भनाइ त्यही हो तपाईँ गलत काम गर्नुहुन्छ भने ढिलो होला तर तपाईँ फन्दामा पर्नुहुन्छ गलत कामको सही परिणाम कहिले पनि आउँदैन भनेको अब यो जुन परिस्थिति निर्माण भएको छ यसले चाहिँ के गर्छ त अब यो जुन मिल्ने अथवा कार्यदल भेटघाट केपी ओली र माधव नेपालको पनि भेटघाट भयो यसको चाहिँ के हुन्छ अब रिजल्ट केही आउँछ कि यो यत्तिकै देखाउनको लागि अल्मल्याउन खोजेका छन् भने जस्तो हो कि यसले चाहिँ ठोस निष्कर्षमा पुर्याउन सक्छ अब यो आधारमा त ठोस निष्कर्षमा पुग्दैन यो अब दुईटा अध्यक्ष राख्ने भन्छन् त्यो पनि ठोस निष्कर्ष होइन युद्ध विराम मात्रै हो त्यो एउटा पार्टीमा दुईटा अध्यक्ष कहिले पनि हुँदैन नेकपाको सन्दर्भमा मैले यही कुरा भनेको थिएँ त्यसले चाहिँ समानान्तर गतिविधिलाई बढावा दिन्छ त्यो त दिने नै भयो तर अब सिद्धान्त त पनि एउटा दलको दुईटा नेता कसरी हुन्छ भारतमै पनि त्यत्रो काङ्ग्रेस आइछ एउटा नवयुवा जोसँग कुनै राजनीतिक पृष्ठभूमि पनि छैन अभ्यास पनि छैन त्यसको नेता छन् तैपनि अन्य नेताहरूको तपाईँ नामै सुन्नुहुन्न त्यहाँ किन पार्टी सिस्टम हो नि कि सोनिया गान्धी कि राहुल गान्धी अरूको त तपाईँ नामै सुन्नुहुन्न अब उनीहरू दुईजनै त्यो पार्टीलाई नेतृत्व दिनु उपयुक्त पात्र होइनन् नि तर त्यहाँ त के छ भने डाइनेस्टिकल पोलिटिक्स चल्छ डाइनेस्टिकल्ली अब नेहरू फ्यामिलीको होल्ड छ त्यहाँ डेमोक्रेसीमा सुहाउने कुरा होइन नि यो तपाईँलाई थाहा छैन भने पाकिस्तानको पिपुल्स पार्टीको नेता पनि बिलावल छन् बिलावल भनेका चाहिँ बेनजीर भुट्टोका छोरा हुन् 32 वर्ष जतिको उमेर होला उनको भर्खर अक्सफोर्डमा पढ्दै थिए पोहोरसम्म बेनजीर भुट्टोले आफ्नो सेखपछि त्यो पार्टीको अध्यक्ष मेरै छोरो हुने भनेर वासियतनामा लेखेर गएकी रहेछन् पढ्दैछ केटो उहाँ पिपुल्स पार्टीको नेता भइदियो यहाँ चलाइरहेछ उहाँ ऊ पढिरहेछ नि विद्यार्थी हो नि त बिलावल त तपाईँ के गर्नुहुन्छ त्यसले गर्दा यो पार्टी सिस्टम हो अब त्यसमा पनि कम्युनिस्ट पार्टीमा यो कुरा चाहिँ 200% स्ट्रङ हुन्छ चाइनामा हेर्नु सी जिनपिङको मात्रै तपाईँ कुरा सुन्नुहुन्छ कम्युनिस्ट पार्टीमा त वान पार्टी वान आइडियोलोजी वान स्कुलिङ हो नि कम्युनिस्ट पार्टी भनेको त्यस कारण यो हुँदैन चल्दैन भने मैले यो स्वार्थको सम्मिलन हो यो पार्टी एकता होइन यसले काम गर्दैन भने मैले अब मलाई नै लखेटे मान्छेले जस्तो अहिले तपाईँले भने जस्तो अब दुईटै पद छाड्न पर्छ भन्ने चाहिँ यो केपी ओलीबाट अलिक केही तिरस्कृत भयो क्या अथवा एपिएका अथवा विभिन्न सार्वजनिक कार्यक्रम मार्फत केपी ओलीले अलिक बढी व्यङ्ग्य गरेका नेताहरूले चाहिँ त्यो खालको अभिव्यक्ति चाहिँ दिइरहेका छन् त्यो चाहिँ भनेको भोलि हामी एमालेमा जाँदा पनि केपी ओली नेतृत्वमै रहिरहँदा चाहिँ हामीले अवसर पाउँदैनौँ हाम्रो हैसियत चाहिँ अरूको भन्दा चाहिँ अलि निम्न स्तरकै हुन्छ भन्ने खालले बुझेर हो कि किन त्यस्तो होइन उनीहरूले अन्त व्यवस्थापन गरिराखेको वैकल्पिक व्यवस्थापन गरिराखेको हुनसक्छ तपाईँको सुरेन्द्र केसी नै यहाँ आउनुपर्छ भन्ने बाध्यात्मक अवस्था भयो भने तपाईँको एउटा टङ हुन्छ
सुरेन्द्र केसी नआए के हुन्छ त वीरेन्द्र केसी आइहाल्छ नि भन्ने भयो भने तपाईँको अर्कै ठाउँ हुन्छ। मलाई पनि सुनौलो नेपालमा मात्रै मेरो विचार प्रवाहको फोरम भयो भने एउटा टङले बोल्छु, भिरकुटी नेपाल पनि भयो भने अर्कै टङले बोल्छु म। तपाईँसँग बाटा छन्, मसँग विकल्पहरू छन्। यिनीहरू जुन तपाईँले जे भन्नुभएको त्यो त्यतिमा सोचेर उनीहरूले यो गरेको भन्ने लाग्दैन मलाई। यदि त उनीहरूलाई पनि थाहा हुनुपर्छ नि, पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री, अब त्यसलाई सम्पूर्ण पदबाट चाहिँ बेदखल गरेपछि मात्रै पार्टी एकता कायम रहन्छ भन्न सक्नु। हामीलाई त केही लिनु दिनु छैन नि त यी पार्टीका कुराहरू, काङ्ग्रेस एमाले फलानुसँग हाम्रो केही लिनु दिनु छ र छैन। हामी गुण र दोषको आधारमा विषय राखिदिन्छौँ। कुनै कुरामा हामी केपी ओलीले ठिकै लाइनले काम गरिरहेछ भन्न ठान्छौँ, कुनै कुरामा जस्तो अघि मैले भने एक बिन्दुमा आएर सुरु बिन्दुमा प्रचण्ड माधव नेपालहरूको मिस्टेक भयो, समानान्तर गतिविधि गरे। अहिले त समानान्तर गतिविधि गर्ने भनेर खुल्लै भनिरहेकै पनि छन्, तर सुरुमा उनीहरू कहिले चाहिँ खुमलटार भन्थे, कहिले चाहिँ कोटेश्वर भन्थे, कहिले पार्टी कार्यालय भन्थे, यस्तो भन्थे होइन। जब अदालतले उनीहरूलाई यथास्थानमा फिर्काइदिएपछि चाहिँ निर्णायक गल्ती केपी ओलीबाट भयो। उनले चाहिँ साथीहरूलाई गेट बाहिरै थुनेर 10औं महाधिवेशन तयारी समिति गठन गर्नुको सट्टा समष्टिमै केन्द्रीय कमिटी बोलाएर ल समीक्षा गरौँ, म नै हडल हुँ भनेदेखि देश जनता र पार्टीको लागि म नेतृत्वबाट पछि हट्न तयार छु। के चाहिँ कहाँ चाहिँ के चाहिँ खोट भयो त यसमा छलफल गरौँ भन्नु पर्थ्यो। जस्तो कृष्णप्रसाद भट्टराईलाई चाहिँ 9 महिनामै गिरिजाले निकाल्ने निर्णय गरे प्रधानमन्त्रीबाट, जबकि 56 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराईलाई नै देखाएर निर्वाचन लडिएको थियो। काङ्ग्रेसले बहुमत ल्यायो, 5 वर्ष जनमत पायो, 5 वर्षको जनमत कृष्णप्रसाद भट्टराईले पाए, तर गिरिजालाई त्यो कुरा सह्य भएन। कृष्णप्रसाद भट्टराईको चाहिँ फ्रान्सको राजकीय भ्रमण थियो, अनि उनले के भन्नु, ठिकै छ म छोडिदिन्छु तर म फ्रान्सबाट फर्केर आउँछु भन्दा गिरिजाले हुँदैन भने ब्रुटल्ली उनीहरूले निकाल्ने कुरातिर गए गिरिजाहरू। कृष्णप्रसाद भट्टराईले यिनीहरूको जस्तो भए त मध्यमती हानिदिन्थे र लिने रिपी कस्ते मेरो नाममा आएको तिमीहरूले भनेर हुन्छ र यो कुरा भन्थे। तर गिरिजाको राक्षसी प्रवृत्ति थाहा थियो कृष्णप्रसाद भट्टराईलाई, किनभने त्यो पार्टी उनीहरूले नै निर्माण गरेका थिए, त्यो पार्टीप्रति उनको अनुराग थियो, माया थियो, ममता थियो, त्योभन्दा बढी गर्न सक्दैन थिए। अनि उनले हाउसमा सम्बोधन गरेर ठिक छ म त अहिले छोड्दैछु तर यसले नराम्रो परम्परा बस्छ, यसले तिमीहरूलाई घात गर्छ। तुरुक्क रोएर कृष्णप्रसाद भट्टराईले राजीनामा दिएर त्यहाँबाट बाहिरे। हामीलाई पनि एकदमै मन छोयो त्यसले। त्यसपछि पार्टीमा सक्रिय त्यसपछि उनी बिस्तारै निष्क्रियतिर गए। मुख्य कुरा नेपाली काङ्ग्रेस विभाजित भयो, अन्त गर कहिल्यै गिरिजालाई पनि शान्ति भएन, घात प्रतिघातहरू भए। गिरिजाको राष्ट्रपति हुने पालो थियो, त्यो हुन पाएनन्। अन्तोगत्वा आज गिरिजा, आज कोइराला परिवार सडकमा भयो। शेरबहादुर जस्तो एउटा लाचार र अकर्मण्य नेताले नेपाली काङ्ग्रेस हत्यायो। यो गिरिजाको गल्तीको अपराधको प्रायश्चित हो। अब यहाँ भए ठाउँमा अब यिनीहरूलाई पनि यिनीहरूको पनि अब त्यो भनेर केपी ओलीले यो एउटा विषय पार्टीमा राख्नु ल ठिक छ त के भयो त मबाट, उनीहरूले पनि भन्थे होला यो भयो भनेर। वास्तवमा केपी ओलीले स्वेच्छाचारी र एकलौटी शासन गरेको कुरा सत्य हो। त्यसमा उनको के जस्टिफिकेसन हुन्छ त? जस्तो कति अवस्थामा उनकै भनाइ के छ भने आखिर यो त पावरको यो इन्जोयमेन्टको न कुरा हो, को मन्त्री बनाउने, को के, को राजदूत बनाउने, यही न कुरा हो। साधारण स्रोत एकलौटी गर्यो गिरिजाको यो केपी ओलीको ग्याङले भन्ने न कुरा हो यो। माधवहरूको अरू केही होइन, अरू त काहीँ केही छैन नि त। पावर पाइएन, हाम्रा मान्छे निम्ति खाएनन्, हामी सत्ताभन्दा अलिकति बाहिर भयौँ। अब यसमा पार्टीको तर्फबाट एउटा नीति निर्दिष्ट किन नगर्ने भन्ने प्रश्न न उठाउनु पर्ने थियो। त्यसकारण दुवै पक्षले आफ्ना कुरा राखेर चाहिँ कोबाट के भएको छ त,
भन्दै अनि भविष्यको बाटो निर्दिष्ट गरेको भए त यो नाङ्गो नाच त दुनियाँले देख्नुपर्ने थिएन नि त। अब अहिले माधव नेपालका मान्छे उता प्रधानमन्त्री बनाउनु भनेर सही गरेर हिँडेका छन्। खुल्लम खुल्ला विद्रोह भएको छ, समानान्तर गतिविधि गरिरहेका छन्। केपी ओली केही पनि गर्न सक्दैनन्। पार्टी सिस्टमको चरित्र होइन नि यो। किन भन्दा पछिल्लो ठुलो मिस्टेक चाहिँ केपी ओलीबाट भयो। अब अघोषित रूपमा माधव नेपाल समूहको प्रचण्डसँग पनि सहकार्य छ। धेरै सम्भव छ यो पार्टीको बागडोर माधव नेपालहरूको हातमा आयो भने जुन किसिमले माओवादीसँग एकता गरेका थिए केपी ओलीले त्यो घटना पनि पुनरावृत्त हुन सक्छ। त्यो चिजलाई नेकपा एमालेको पङ्क्तिले कसरी हेर्छ त? भनेको ठ्याक्कै के भनेको यो पार्टी क्याप्चर गर्ने र ऊ पार्टीसँग गएर फेरि एकता गरिदिने त्यो भनेकै छ। प्रचण्डले त कहीँ ढाँटेकै छैन माधव नेपालहरू त्यहाँ जानुहुन्छ भनेको। माधव नेपाल चाहिँ एमालेको नेतृत्वमा आए अथवा कुनै हिसाबले माधव नेपाल शक्तिशाली भयो भने एमालेलाई लगेर माओवादीमा विलिन गरिदिन्छ। होइन पार्टी एकता भनौँ न, विलिनै भन्ने कुरा आएन। उनीहरूले प्रचण्डले अनेकचोटि भनेकै छ नि त। उहाँहरू त्यहाँ जानुहुन्छ, उचित वातावरण मिलाउनुहुन्छ, फर्केर आउनुहुन्छ। त्यसलाई उहाँहरूले बृहत कम्युनिस्ट एकता भनिदिने गर्नुभएको छ। बृहत कम्युनिस्ट एकता त फेरि वाम अनुरागीकाहरूका लागि त नराम्रो कुरा त होइन, सुखद हो, सुखद कुरा हो। तर त्यसको आशय खतरनाक छ, अर्कै छ। त्यसको आयु कति लामो हुन्छ? होइन, आयु छोडिदिनु, भाँडमा जाए आयु, तर त्यसको आशयमै प्रश्न उठ्यो नि त। अब आयु त यसैको पनि आयु छैन, यो सम्भवै छैन मैले भन्थेँ होइन। कसैले माने त त्यो कुरा? कसैले पनि मानेन। त्यो हिसाबले त मलाई अभिनन्दन गर्नुपर्ने, रथारोहण गरेर न्यु रोडमा मलाई हिँडाउनु पर्ने हो नि। अब महिलाई गाली गरेर आउँछन् थाङ्नाहरू। अब यसको के दबाई छ ल भन्नु त? यही हो नि सत्य। त्यसो भएको हुनाले यी सब आधारबाट चाहिँ पार्टी चलाउनु पर्नेमा उहाँहरूले चाहिँ त्यो बाटो बिराउनु भयो। अब त्यसकारण मैले भनेको जुन यो कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ त्यो पनि त यिनीहरूका दास त होइन नि। तिनीहरू स्वाभिमानी कार्यकर्ता कसैको दास हुँदैन नि। तर यिनीहरू दास होइनन् भन्ने प्रमाण केही पनि देखिएन। यिनीहरू नङ्गा नाच। अब अहिले कोभिड छ, अहिले मेलम्चीको बाढी छ, ठाउँ ठाउँमा चाहिँ सडकहरू अवरुद्ध छन्। कार्यकर्ता त त्यहाँ भिड्नुपर्ने हो नि। कोही त्यतातिर एक दिन एउटा पनि छलफल छैन। अनि यो राजनीतिक, यो कम्युनिस्ट पार्टी त हुँदै होइन, सिद्धि नै हाल्यो। तर एउटा सामान्य राजनीतिक दलको पनि संस्कार आएन नि। सामान्य राजनीतिक दलका कार्यकर्ताहरू पनि यस्ता उदासीन, निष्क्रिय, अकर्मण्य त्यो सम्भव छैन नि। भनेको जस्तो एकातिर अब तपाईँले भने जस्तो माधव कुमार नेपालले लगेर प्रचण्डसँग चाहिँ पार्टी एकता गर्छ भन्ने आशंका छ। अर्कोतिर फेरि माओवादीबाट आएका नेताहरूले चाहिँ प्रचण्डको पार्टी नै अवैधानिक हो, हेटौडा महाधिवेशनपछि प्रचण्डले नेतृत्वको लागि कुनै खालको अधिवेशन गरेनन्। त्यसपछि धेरै नेताहरूले छोडेर गए, बाबुराम भट्टराईहरूले छोडेर गए, वैद्यहरूले छोडेर गए। अहिले 22 जना नेकपा एमालेको केन्द्रीय कमिटीमा छन् भनेर निर्वाचन आयोगमा गएर पार्टी खारेजीको लागि निवेदन दर्ता गरे। यो चाहिँ के हो त? यो प्रचण्डको पार्टी अवैधानिक हो? अब वैधानिक अवैधानिक त्यसपछि छलफल गरौँला। तर तपाईँले जम्मै कुरा भन्नुभयो, तर जसलाई चाहिँ उद्धरणमा ल्याउनु भयो ती स्वयंले चाहिँ के गरे त भन्ने कुरा त ल्याउनु भएन नि। ती त झन् भडुवा हुन् नि। पहिला फुटाए माओवादी पार्टी, वैद्यलाई जङ्गलमा छोडेर फर्केर फेरि एकता गर्न आए प्रचण्डसँग, मन्त्री भए, आफू हुँदा आफू भए, आफू नहुँदा आफ्नै स्वास्नीलाई बनाए। जब त्यो सबैबाट च्युत भए अनि यो कुरा गर्नु अनैतिक होइन नि यिनीहरू? यस्ताको कुरै नगरौँ। यिनीहरूमा एक छटाङको तलमाथि छैन। यिनीहरूको यो राजनीतिक व्यवसाय हो, दोकानदारी हो। जसरी एउटा चाहिँ व्यापारीले मिलावट गर्छ, भनेको यिनीहरूमा प्रचण्डलाई अवैधानिक हो भन्ने नैतिकता छैन। होइन, अब वैधानिक अवैधानिक भन्ने कुरामा आउँ। अवैधानिकै होला प्रचण्ड, अनि आज आएर भन्ने अनि त्यहाँ मुद्दा हाल्ने, यिनीहरूलाई त्यस्तो आधिकारिकता के छ भनेको? जस्तो म यहाँ छु, काङ्ग्रेस पनि मेरो विचारमा फागुनै वैशाख महाधिवेशन सिध्याइसक्नु पर्ने हो। उस्तै पऱ्यो भने अर्को 1.5 वर्ष गर्दैन। वैधानिक कि अवैधानिक त? यही एमालेकै कति वर्ष हो त कार्यकाल? 5 वर्ष। कति वर्ष भयो त अहिले? 71 सालपछि
रह्यो त यसको पनि वैधता होइन, यो उनीहरूको आन्तरिक मामला हो। यो यसको वैधानिकता छ छैन निर्वाचन आयोगले रेगुलेट गर्ने कुरा हो, हामीले प्रोटेस्ट गर्ने रेगुलेट गर्ने कुरा होइन। त्यस कारण उनीहरू मैले भनेको चाहिँ वैधानिकताको अवैधानिकताको हकमा यो जस्तो रेगुलेटको कुरा त त्यो आफ्नै विषय रह्यो, तर तपाईँ चाहिँ राजनीतिक विषयमा चाहिँ एउटा पिएचडी गरेको हुनाले, अझ कम्युनिजममै पिएचडी गरेको हुनाले चाहिँ यो विषय के हो भन्ने मात्रै होइन। त्यो हिसाबले अब कम्युनिजममै पिएचडी गरेको हिसाबले त निर्वाचन आयोगले कुनै पार्टीको वैधानिकता दिने खेलोमेलो गर्ने भन्ने कुरा कम्युनिस्ट सिद्धान्तले त लिएर नै ल्याउँदैन। अब यो प्रणालीमा आइसकेको हकमा कुरा भनौँ न, यो प्रणालीको हकमा आइसकेको अवस्थामा पनि जुन मान्छेको तपाईँहरू कुरा गर्दै हुनुहुन्छ लोग्ने ठाउँमा स्वास्नी कुन नैतिकताले दिने कुरा हो? काहीँ पनि निर्वाचित नभएको व्यक्ति मन्त्री हुने कुन नैतिकताले दिने कुरा हो? जस्तो मणि थापाले नै जनयुद्धको लिगेसी केपी ओलीसँग छ भने छ त? केपी ओली जनयुद्ध लडेका हुन्? त्यतातिर जाँदै नजाउँ। सिम्पली मेरो के बनायो भने एउटा घरमा बस्न सकिँदैन भने छोराछोरी पनि छुट्टिन्छन् नि त। रात दिन लडाइँ गरेर लडेर साध्य हुने कुरा हुन्छ। त्यसले त मान्छेको क्रिएटिभिटीलाई चाहिँ ह्याम्पर गर्छ, हेल्थलाई ह्याम्पर गर्छ, कसैलाई पनि फाइदा गर्दैन। त्यस कारण शिष्ट तरिकाले आफ्नो बाटो लागौँ न बरु, तर यो किचोलो नगरौँ। कार्यकर्तालाई तल लडाउने, आफू माथि चाहिँ घाँटी जोडेर सोल्टीमा चुस्की लाएर बस्ने यो पद्धति छ नि त। कार्यकर्ता त मारामार यहीको पनि अलौमा एउटा कार्यकर्तै मर्यो आपसमा महानान। कहाँ यही एमालेवाला अखिलकै दुईजना काम लडालड भनेर देखिरहेको थिएँ, कता हो? यो त अशिष्टता र असभ्यता भयो, शक्तिको क्षय हो नि त यो त। यसका लागि शहीदले त्याग बलिदान गरेका होइनन् र त्यो गर्ने अहिले हाई टाइम होइन। अहिले त कोभिडको विरुद्धमा जुझ्ने हो, अहिले त बाढी पहिरोमा फँसेका जनतालाई राहत दिने हो, अहिलेको समय त त्यो हो नि त। त्यसकारण अब यसलाई सिद्धान्तबाट हेरौँ भने एउटा सिनारियो देखा पर्छ। अब संसदीय प्रणालीबाट हेरौँ भने त्यसै कारण मैले भने यो प्रणालीभित्र यी सब कुरालाई रेगुलेट गर्ने संस्था भनेको त निर्वाचन आयोग हो। अब नैतिकताको धरातलबाट हेर्ने हो भने त यी कोही पनि नैतिक छैनन्, यी जाने पनि नैतिक छैनन्, अनि किन यिनीहरू त्यहाँ गएका भन्ने पनि नैतिक छैनन्। फेरि यो चाहिँ सही र गलत बिचको सङ्घर्ष होइन, यो गलत बिचको सङ्घर्ष हो। कसले धेरै गलत गर्ने र पद हत्याउने, कसले ठुल्ठुला अपराध गर्ने र धन हत्याउने, त्यो झगडा हो यो। अब अहिले यहाँ भन्दैछन् नि यो ओलीको प्रतिगमन कि यथास्थिति, यसमै लडाइँ गर्दैछन् नि। हामी भन्दैछौँ यो प्रतिगमन होइन स्वेच्छाचारिता मात्रै हो भन्दैछौँ, यिनीहरू भन्दैछन् यो प्रतिगमन नै हो। अब प्रतिगमन हो भने अनि अहिलेसम्म केपी ओली कुन हैसियतमा त्यहाँ छन् त? प्रतिगमन भएपछि त ज्ञानेन्द्रले सबै पावर टेक ओभर गरेका थिए, लास्टमा गएर चाहिँ शेरबहादुरलाई नै हटाइदिए। तर त्यो बेलासम्म पनि शेरबहादुरलाई नै टेकेर ज्ञानेन्द्रले त्यो सब गर्दै थिए नि त। त्यसकारण प्रतिगमन आधा सचियो भन्ने माधव नेपालहरू नै आफू पावरमा गए, त्यहाँबाट चाहिँ लात लगाएपछि बल्ल प्रतिगमन भयो भन्ने कुरा भयो। त्यति बेलासम्म त अर्ध प्रतिगमन मात्रै थियो नि त। माधव नेपालहरू पनि ज्ञानेन्द्रलाई ढोग्न चढाउँदै थिए। होइन ढोग्न त फेरि त्यो त पद्धतिको कुरा भयो। तपाईँ नै भयो राससको महाप्रबन्धक भएको भए पनि ढोग्नुहुन्थ्यो त्यति बेला। त्यो यहाँ सबै यस्तो भन्छन् क्या मान्छेहरू, ज्ञानेन्द्र माधव कुमार नेपाल ढोग्न गए के भन्छन्। माधव नेपालले त्यो के पैसा के बिन्ती पत्र चढाएको चाहिँ विषय आउँछ नि त्यो होइन। ए बाबा त्यो त आह्वान गरे होइन, त्यति बेलाको प्रणालीले चाहिँ राजाको हातमा राजकीय अधिकार थियो। स्वच्छ छविबाट प्रधानमन्त्रीको लागि 7 दिनभित्र निवेदन दिनु भनेर चाहिँ नारायण रेड्डीले सूचना जारी गर्यो। माधव नेपालले पनि त्यसमा बिन्ती पत्र हाले। अब ज्ञानेन्द्रले पावर टेक ओभर गरे वीरेन्द्रको वंश विनाशपछि, अनि दाम राखेर ढोग्ने चाहिँ राज परम्परा थियो र त्यति बेला राजतन्त्रात्मक व्यवस्था थियो। माधव नेपाललाई चाहिँ धुस्नु बनाउने हिसाबले यो दुईटै कुरालाई मान्छेहरू बजारमा ल्याउँछन्। अब हामीले स्वस्थ आलोचना पो गर्ने हो त। ज्ञानेन्द्रसँग ओलीभन्दा नि बढी लड्ने माधव नेपाल होइनन्, सत्य त यही हो नि। तर ती चाहिँ प्रक्रियागत कुराहरू थिए। जस्तो मै हिँड्दै नै पिएचडीको रिवार्ड चाहिँ
राजाको हातबाट लिएँ नि त मैले नै महेन्द्र विद्याभूषण महेन्द्र विद्याभूषण क चाहिँ दरबारले दिने विश्वविद्यालयको कुलपति चान्सलर त्यो राजा। त्यो हिसाबले म त्यहाँ गएको थिएँ। अब म चाहिँ मेरो हार्वर्डमा रोल अफ नेप्लिज मोनार्की एन्ड नेप्लिज नेसनलिजम भन्ने प्रेजेन्टेसन थियो हार्वर्डमा। भनेको त्यति बेला कथाले त्यस्तै माग्थ्यो होइन, कथा सथाको कुरा भएन नि। त्यति बेलाको राज्य जस्तो भनौँ न, अब तपाईँ नर्थ कोरियामा जानुहोस् होइन, आफ्नो सिस्टम छ। तपाईँ त्यहाँ हाँस्न बोल्न पनि तपाईँ नियन्त्रित हुनुपर्छ। त्यो त मैले देख्दा आतङ्क नै हो नि। मैले आतङ्क भने मलाई यहीँ कालो मुसो लाउँछन् नि, तर आतङ्कै हो त्यो। तर त्यहाँको प्रणाली त्यस्तै छ। अब त्यो कथाले मागेको भन्नुहुन्छ कि त्यसलाई कम्युनिस्ट राज भन्नुहुन्छ कि तपाईँ के भन्नुहुन्छ? हाम्रो बानी के छ भने आफूलाई चाहिँ मनपर्दो भयो भने जस्तै कुरालाई पनि ग्लोरिफिकेसन नै गर्ने, स्वीकार अगाडि बढ्न सक्छ। होइन स्वीकार्ने मात्रै होइन, तपाईँ मतलब भनौँ न अब जस्तो अप्सनै छैन होइन, अब अप्सन छैन, रियालिटी हो, त्यसमा आफूलाई एडजस्ट गर्ने हो। अब यो चाहिँ तपाईँको राजतन्त्रात्मक व्यवस्था छ। नयाँ राजा गद्दी आरोहण गर्दैछ, संसदीय एउटा दलको नेतो चाहिँ जो पूर्व उप प्रधान के जाति त्यतिखेर प्रधान भएका थिएन, उप प्रधानमन्त्रीसम्म भएको थिए, एउटा पार्टीको लिडर। अनि त्यहाँ गएर राजालाई चाहिँ जुन सनातनदेखि चलिआएको छ त्यो गर्ने कि यस्तो गर्ने त तपाईँहरूको माग चाहिँ यस्तो गर्नुपर्छ भन्ने होला होइन। अब हुन्छ त त्यस्तो। त्यसो भने मैले नै भेटेको थिएँ किम जोङ उनलाई नर्थ कोरिया प्योङयाङमा म पुगेको थिएँ। हामी उनी माथिल्लो मञ्चमा बसेका थिए, हामी तल्लो मञ्चमा बसिरहेको थियौँ। के छ कामरेड भन्ने त मैले तलबाट मिलेन नि। त्यहाँको जे सिस्टम हो संयमित भएर अनुशासित भएर मैले चाहिँ एकचोटि किम इल सुङको जन्मस्थल देखाउन भनेर लगेँ हामीलाई। किम इल सुङको जन्मस्थलमा चाहिँ किम इल सुङको ठुलो शालिग रहेछ बिच जङ्गलमा। अनि सबै साथीहरू घुम्दै घुम्दै साथीहरू अगाडि बढे, हामी दुईजना चाहिँ पछाडि नै रह्यौँ। अनि त्यही शालिगको मुनि चाहिँ यसरी नै टक्रक हामी बस्यौँ। तल परबाट गुडुरु आयो सेनाको मान्छे आएर हि इज आवर प्रेसिडेन्ट एन्ड यु आर सिटिङ हियर, व्हाट इज दिस, स्ट्यान्ड अप भनिदियो। थरर काँप्यौँ हामी त। शालिगको अगाडि पनि बस्न पाइँदो रहेछ नि त। हाम्रो यहाँको शालिग त थुक्छन्, ढुङ्गाले हान्छन्, थुक्छन् नि। लु कति जहाँ जहाँ शालिगहरू थिए वीरेन्द्रका, पृथ्वीनारायण शाहका सबै तोडे होइन त यिनीहरूले, महेन्द्रका सबै तोडे नि त। किनभने यहाँ राजतन्त्र विरोधी जस्तो इराकमा पनि सद्दाम हुसैनको शालिग ढाले, रसियामा पनि लेनिनको शालिग ढाले, स्टालिनको शालिग थुके। त्यो बेला थुक्न पाइन्छ त? त्यस कारणले यो त यसलाई यो त्यो समयको र प्रणालीको कुरा हो। त त्यति बेला राजतन्त्रको त्यो थियो, त्यही गरे माधव नेपालले। अघि पनि भने प्रधानमन्त्रीत्वको लागि निवेदन आह्वान गरे, निवेदन हाले। अब यहाँ दाम चढाउने निवेदन हाल्ने भन्छन्। अब कि प्रधानमन्त्री हुन्न भन्नु पर्यो कि राजालाई भेट्न जान्न भन्नु पर्यो। घटना सुनाउँछु म त्यति बेला डोटीमा क्याम्पससिप थिएँ, यो 45 सालको कुरा हो। चौतारामा चाहिँ एउटा हेलिकप्टर बस्यो, सेनाको हेलिकप्टर बस्यो। त्यहाँबाट फुत्त एकजना पहेँलो लुगा लगाएका सन्त निस्किए, चौतारामा आएर बसे। ती सन्त चाहिँ खप्तड स्वामी थिए। सबै गए, घ्वाप्की घ्वाप खप्तड स्वामीलाई खुट्टामा ढोक्छन्। म त छक्क परेँ। म त कसैलाई झुकेर पनि नमस्ते गर्न म उपयुक्त नठान्ने, म अहिले पनि ठान्दिनँ। खुट्टामा ढोक्ने भन्ने त मैले गुरुलाई ढोकिनँ खुट्टामा, आमालाई ढोकेँ होला त्यति हो। मैले खुट्टामा ढोक्ने भनेको आमालाई ढोकेँ होला, बाबुलाई ढोकेँ होला, दुईचोटि त्यति नै हो। अरू कसैको ढोका जिन्दगी मैले कसैको पनि ढोकेको छैन। अब म त्यहाँ गएर म कसरी खुट्टा ढोक्न सक्छु? धर्म सङ्कट पर्यो। जम्मै सिडिओ ढोगिरहेछ, मेजर ढोगिरहेछ, इन्सपेक्टर ढोगिरहेछ, जिल्ला विकासको अध्यक्ष ढोगिरहेछ। अब क्याम्पस चिप्छु म, मैले के गर्ने भन्नु त? अभिवादन गर्ने? मेरो अगाडि कुनै अप्सन थिएन। तपाईँ मलाई के भन्नुहुन्छ? धर्मभिरू भन्नुहुन्छ? धर्म सङ्कट। त्यस कारणले यो परिवेशको कुरा हो। माधव नेपालको कुरा पनि त्यही हो। मुख्य कुरा के भने
त्यो बेला कुनै अप्सन थिएन त्यो गर्नुपर्ने, त्यही बाध्यता पनि थिएन। तर बाध्यता थिएन, केही थिएन। एउटा कम्युनिस्ट नेता हुँ म, त्यो देखाउन सक्थेँ। तर यी त ल्याङ्ग्रा हुन्, कम्युनिस्ट होइन नि तिनीहरू, यी कोही कम्युनिस्ट होइन यिनीहरू। अहिले त्यसैको झटारो बेला बेला खाइरहन्छन्। फलस्वरूप उनीहरूले चाहिँ एउटा संस्कृति निर्माण गर्न सकेनन्, गर्दैनन् नि। जो आफ्नोमा दृढ हुन्छ त्यो मान्छेले गर्दैनन् नि। एउटा पुरस्कार समारोह थियो, यो भुपाल मानसिंह पुरस्कार कि यस्तै के थियो, त्यो पुरस्कारमा चाहिँ म पनि इन्भाइटेड थिएँ, पुगेपछि सबैले पुरस्कार लिने चाहिँ अगाडि बढेर चाहिँ मञ्चासीन प्रमुख अतिथिको हातबाट पुरस्कार थाप्ने यस्तो चलन हुँदो रहेछ। एकजना सन्त थिए, तिनले पनि पुरस्कार पाएको, के एकता रामानन्द गिरी भने क्या, सायद तिनी दिवंगत भइसक्यो क्या, मैले सोसियल मिडियामा यसको तस्बिर देखिरहेको थिएँ, त्यो तिनै जस्तो लाग्छ मलाई। तिनलाई दिने बेला चाहिँ प्रमुख अतिथि तलै आएर त्यो पुरस्कार चाहिँ टक्र्याए। त्यो सन्तको चाहिँ के हुन्छ अरे भनेदेखि गएर यसो हात थाप्ने चलन हुँदैन अरे, दाताले नै अगाडि बजेर हजुर भनेर टक्राउनु पर्छ अरे। अब त्यो सन्तलाई तिमी यहाँ पुरस्कार थाप्ने भने यहाँ आएर ल्याऊ, होइन भने दिन्न भन्न पाइयो त? मन्त्री पल्टेर बसिरहेछ माथि प्रमुख अतिथि, सन्त तल छ, अनि सन्त जहाँ बसेका छन् त्यहीँ गएर चाहिँ त्यो पुरस्कार टक्र्याए। अब तपाईँलाई के भन्नुहुन्छ? माधव नेपालमाथि भनेको कुरा नि यही नै। हामीले यसरी कसैलाई खसाउने, कसैलाई उठाउने यो काम हामीले गर्नु हुँदैन, होइन? उनीहरूको त्यहाँभित्र कलह अब यो दुःखान्त छ, यो खेदजनक छ। यसमा अझ बढी गल्ती माधव नेपालकै छ, त्यो कुरा म क्याटेगोरिकल्ली भन्छु। तर हाउसको लिडरको हैसियतले यसको जिम्मेवारी त फेरि देशको प्रधानमन्त्रीको हैसियतले यसको अभिभावक त फेरि केपी ओली हो नि त। त्यो सन्तलाई जसरी तल ल्याएर चाहिँ मन्त्रीले दियो, त्यसरी नै प्रधानमन्त्रीले अगाडि बढेर के छ त कमरेड, कसरी गरौँ, तपाईँहरूको भनाइ के हो, किन तपाईँहरू यतिको असन्तुष्ट हुनुहुन्छ भने त सिद्धिहाल्यो नि। गौतम बुद्ध लामो समय गयामा बसिसकेपछि फर्केर आए, एकचोटि धेरै वर्षपछि फर्केर आए दरबारमा, कपिलवस्तुमा आएपछि गौतम बुद्धकी रानी यशोधराले चाहिँ के अडान राखिन् भने, यदि मेरो साँच्चै गौतमप्रतिको निष्ठा हो भने म भए ठाउँमा गौतम भेट्न आउनुपर्छ, म उनलाई भेट्न जान्न भन्ने अडान राखिन्। अब ऊ सन्त दरबारमा नआउने, यिनी म सत्यवती हुँ, म पनि मेरो सत्यमा, म उनको सत्यमा म बसेको छु भने मलाई भेट्न त आउनुपर्छ पतिले त, म पनि जान्न भन्ने कुरा भयो। आखिरी गौतम बुद्ध आउने भए, दरबारभित्र त आएनन् सन्तको परम्परा अनुसार। कुनै एउटा वृक्षको मुनि बस्ने बन्दोबस्त गरियो, अनि यशोधरासँग भेट्ने चाहिँ कार्यक्रम भयो। कार्यक्रम भएपछि वरिपरिका जो सेवकहरू थिए गौतम बुद्धका, तिनलाई गौतम बुद्धले के भनेन् भने, यशोधरा चाहिँ धेरै पछि मलाई भेट्दैछिन्, देख्दैछिन्, हुनसक्छ उनमा कतिपय अनुरागहरू होलान्, म त सन्त भइसकेको छु, यो सब कुराबाट म मुक्त भइसकेको छु, मलाई केही फरक पर्दैन, तर उनमा त्यो अनुराग अहिले पनि होला। ती मानवीय अनुरागहरूलाई सम्पन्न हुनबाट तिमीहरूले व्यवधान नगर्नु भने गौतम बुद्धले। त्यो खालको अनुराग देखाइन्, अरू कुराहरू गरिन्, यशोधराले कुरा सिद्धियो। अब होइन म सन्त भइसकेँ, तैँले मलाई छुनु हुँदैन, गौतम बुद्धले भन्नु त यो पर्थ्यो, तर त्यो भन्नु मानवोचित थिएन। यशोधरा मानवै थिइन्, उनी मात्रै सन्त थिए, उनले मात्रै बुद्धत्व प्राप्त गरिसकेका थिए। त्यसकारण सबै कुराहरू समय सापेक्ष हुन्छ, अवस्था अनुकूल हुन्छ। त्यो सब कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो भयो भने मात्रै विधि विधानहरू चाहिँ व्यवस्थित हुन सक्छन्। दुर्भाग्य हाम्रो देशको राजनीतिमा, प्रशासनमा, कहीँ पनि क्या, बौद्धिकमा, मिडियामा
त्यो सब कुराहरू हुन नसक्दाखेरिको प्रदूषण आज हामीले बेहोरिरहेको छ। हामीलाई के लाग्छ भने मैले जे सोचेको छु त्यही नै सत्य हुन्छ, अरू जम्मै गलत हुन्छन्, म मात्रै सही हुन्छु, यो सोचाइ छ। केपी ओलीको त्यही होला, गोकुल बास्कोटालाई त्यही लाग्दो हो, माधव नेपाललाई त्यही लाग्दो हो, प्रचण्डलाई त लागेकै छ। तर यी सब आमभन्दा तल्लो तहका मानिसहरू हुन् र उनीहरूले स्वार्थन्धताबाट यो सब गरिरहेछन्। यहाँ जनता पनि छैन, यहाँ पार्टी पनि छैन, यहाँ क्रान्ति पनि छैन, राष्ट्रियता पनि छैन। हुँदा अब यस्तो किसिमको महाविपदमा हामी परिराखेका छौँ, महाव्याधि, त्यो पनि यहाँ आकर्षित छैन। मेलम्चीका जनता हेर्दा आज कसरी बाँचिरहेका होलान् बिचरा। खोइ केही म एउटा अहिले त मूल प्रभाव भइसक्नु पर्ने हो नि मेलम्ची प्रकरण। मेलम्ची हरायो। चितवनमा अहिले 2टा भर्खरका युवतीहरू, एकजना 8-10 दिन हराएर सब भेटियो, अर्को बेपत्तै छन्। अब शान्ति सुरक्षा त कहाँ गयो कहाँ गयो। अब प्रहरीलाई नै लखेड्छन् हो नि, प्रहरी नै घरबाट निस्किने स्थिति भइरहेको छैन। कहाँ हो तराईमा, होइन कहाँ उदयपुरमा हो क्यारे, प्रहरीलाई नै लखेटिरहेको थिए। किनभने कोही ठाउँमा छैन नि त अहिले, किन प्रहरीले आफूलाई त्यहाँ पुर्याएको उसकै व्यवहारबाट हो नि त। प्रहरीले गरेको कुनै कुरा चाहिँ शङ्कास्पद हुन्छ भन्ने आम जनधारणा छ। अब अहिले यो चिज कहाँ आयो त भन्दाखेरि चिकित्साको क्षेत्रमा आयो। बिहान मेरो एउटा ठुलो नेतासँग कुरो भइरहेको थियो, डाक्टर जस्तो मान्छे भ्याक्सिनको स्मग्लिङमा लागेको छ भन्ने त्यहाँ विषय आइरहेको थियो। डाक्टर जस्तो मान्छे, डाक्टर त सबैभन्दा के भन्ने मान्छे, हजुर निष्पक्ष मान्छे हुनुपर्छ, निष्पक्ष हुनुपर्ने पद हो नि डाक्टर भनेको त। त्यहाँ तेरो मेरो छ त भनेपछि तपाईँ कहाँबाट आशा गर्ने। र यो सबैको स्रोत भनेको राजनीति हो। त्यो डाक्टर भन्ने त्यही नेताको कार्यकर्ता हो, पुलिस पनि त्यस्तो भइरहेछ। त त्यसकारण हामीले बाटो बिराएका छौँ। एउटा भनाइ छ, इट इज नेभर द लेट। राम्रो कुरा जहिलेबाट थाले पनि हुन्छ, इट इज नेभर द लेट। आजसम्म नराम्रो भयो, ल आजबाट चाहिँ भनेर अगाडि पनि बढ्न सकिन्छ। नेपालका राजनीतिक दलहरूलाई मेरो सुझाव के छ भने तिमीहरूले बाटो बिराएको छ, तिमीहरू गलत बाटोमा छौ र तिमीहरूको बिचमा एक छटाङको पनि हेरफेर छैन। जसले छोरालाई बोकिरहेको हुन्छ, स्वास्नीलाई बोकिरहेको हुन्छ, बुहारीलाई बोकिरहेको हुन्छ। हामीले त्यो छोरी बुहारी स्वास्नी नबोक भनेको होइन नि, सबैले लोकतन्त्रमा चाहिँ वरियता मेन्टेन गर्नुपर्छ भनेको। आउँदै लाँदाखेरि छोरीको पालो भयो भने छोरीकै हुन्छ त्यहाँ, स्वास्नीको पालो भयो भने स्वास्नीकै हुन्छ त्यहाँ, छोराको पालो भयो भने छोरा। तर यहाँ त के भयो भने पहिला तिनीहरूलाई त्यसपछि अरूलाई भन्ने कुरा भयो। अब यिनीहरूले यहाँ सोचिरहेको छ त्यहाँ अब विद्या भण्डारीले त्यहाँ पुर्याए होइन, कत्रो प्रहार छ त अहिले विद्या भण्डारीमाथि। त्यसरी राष्ट्रपति बनाउने होइन भन्ने मेरो चाहिँ तर्क थियो। अब बनाइहालेपछि त्यो त हाम्रो राष्ट्रपति भयो नि। अब विद्या भण्डारीको लक्ष्य के भने जसरी पनि आफ्नो ठाउँमा आफ्नो छोरीलाई ल्याउने, यति हो क्या, अरू केही कुरा छैन यसमा। शक्ति हस्तान्तरण जताबाट पनि आफ्नैमा हुनु पर्यो भन्ने। अब प्रचण्डको यही हो, मोहन विक्रम सिंहको यही हो। श्रीमतीलाई ल्याइ नै सकेको छ, उनलाई मन्त्रीसम्म बनाउने, त्यहाँ आफ्नो छोरालाई पुर्याउने, यति हो खेल। त्यसका लागि हजारौँ कार्यकर्तालाई बलि दिनु पर्यो भने पनि नो मतलब। अब यस्तोमा उहाँहरू लाग्नुभएको छ। भन्नुहुन्छ के केपी ओलीको प्रतिगमनको विरुद्धको यो विद्रोह हो, यो नमान्ने प्रकारान्तरले केपी ओलीका मतियारहरू हुन् भनेर उहाँहरू लेख लेखेर हिँड्नुहुन्छ। हामी केपी ओलीका मतियार हौँ त? हामीले त खुल्लमखुल्ला के भनेको भने यो लडाइँ चाहिँ पद प्रतिष्ठाको हो, यो देश जनताको क्रान्तिको कुरा होइन। हाम्रो विचारमा केपीको ठाउँमा सिपी आउनु कुनै क्रान्ति होइन। केपीको ठाउँ सिपी भएको भयो भने त्यही गर्ने, अर्को गर्ने कुरै छैन नि। यही गरे होइन, माधव नेपालले यही गरेछ, प्रचण्डले यही गरेछ, शेरबहादुरले त अझ चाँदीको किस्तीमा लगेर राजा ज्ञानेन्द्रको पाउमा लोकतन्त्र बिछ्याइदिएको छ। अब उनीहरू भन्छन् यही नै सबभन्दा क्रान्तिकारी हो, त्यो हामी मान्छौँ। हाम्रो शर्त के छ भने त्यसो हो भने तिमीहरू पनि यो स्वास्नी बोक्ने पद्धति छोड्छौ भनेर कबुल गर। छोरालाई उत्तराधिकारी बनाउने हामी गल्ती गर्ने छैनौँ। तिम्रो छोरो वरियतामा आउँछ भने ठिकै छ, केही पनि भन्नु छैन हामीलाई होइन। आऊ ल्याऊ, हामीलाई केही भन्नु छैन। काङ्ग्रेसै भनौँ न, अब उनीहरू छोराभन्दा प्रति देखिरहेछन् त।
तीन नेताहरूका पुत्रहरू भन्छन् ल हेर त त्यहाँ वरिय काङ्ग्रेस छैन 80 वर्षको काङ्ग्रेस छैन त्यहाँ जीवनभर लडेको काङ्ग्रेस छैन त्यहाँ अनि त्यसमा कमिटमेन्ट गर न त पहिला नत्र भने रामेको ठाउँमा श्यामे आउने कुरा कसरी क्रान्ति र प्रतिगमन हुन सक्छ हाम्रो भनाइ यो हो त उहाँहरूले यसमा भने प्रतिगमन देख्नु हो यो अपव्याख्या हो कसैको स्वार्थको लागि बौद्धिकले आफ्नो विवेकलाई बन्द राख्न सक्दैन राखिँदैन अब यही बिचमा चाहिँ केही दिनदेखि चाहिँ नेपाल वायु सेवा निगमको एउटा विवाद चाहिँ छताछुल्लो छ वर्षौँदेखि नेपाल वायु सेवा निगम कहिल्यै नाफा जान सकेन सधैँ घाटा आन्दोलन कर्मचारी धेरै के भएको अवस्था चाहिँ अहिलेका नयाँ कार्यकारी निर्देशकले चाहिँ वायु सेवा निगमलाई कम्पनी मोडेलमा लैजाम भनेर अघि बढेको अवस्था छ यसमा फेरि कर्मचारीहरू चाहिँ आन्दोलित छन् यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ अब यो निजीकरणको प्रक्रियाको पछिल्लो कडी हो यही रूपमा आयो यो टेलिकम्युनिकेसन कम्पनीमा गइसक्यो अरू सबै संस्थानहरू गइसके केही संस्थान जस्तो आयल निगम भयो यो भयो केही संस्थानहरू चाहिँ अहिले पनि राज्यको नियन्त्रणमा रहिरहेको स्थिति हो यिनीहरूले योजनाबद्ध यी संस्थानहरूलाई चाहिँ निजीकरण नगरेर धुनुगाई बनाएको दुष्परिणाम आजको दिन हो जस्तो तपाईँ आयल निगमलाई योभन्दा पहिला आयल निगमलाई निजीकरण लैजानुपर्ने हो नि तर लाँदैनन् उनीहरू तबसम्म लाँदैनन् जबसम्म यो आयल निगम नाम गरेको बुढो भैँसी चाहिँ हिलामा पछारिँदैन अब नेबानीको कुरा यही हो नेबानी त चान्चुन 17-18 सालतिर स्थापित भएको यति राम्रो संस्था हो यसको स्थापना र थाई एयरको स्थापना एकै वर्ष भएको आज थाईसँग केही नभए पनि 500 जहाजहरू छन् सबभन्दा सुरक्षित एउटा हवाई उडानको रूपमा व्यवस्थित हवाई उडानको रूपमा त्यो छ कतिचोटि इन्टरनेसनल फ्लाइट मैले पनि गरेको छु त्यसमा विश्वका हरेक देशमा पुग्छ यस त्यसको 500 भएपछि त सञ्जालै त्यसको चाहिँ त्यस्तो छ मुख्य कुरा सेवा राम्रो छ विश्वसनीयता राम्रो छ अब हाम्रो पनि थाई सरकै सेवा सुविधा यस्तो प्रदायक संस्थाको रूपमा यसको पनि ख्याति थियो यसको युरोप सेक्टर पनि थियो यसको डाइरेक्ट जापान छँदै थियो भर्खर फेरि जापानमा पुनः सञ्चालन आएको भन्ने छ नत्र भने नियमित उडान थियो अब त्यहाँ अरू मुलुकहरूमा पनि हाम्रो थियो र राष्ट्रिय ध्वजा बाघको रूपमा यसले गौरव पनि हामीलाई दिन्थ्यो मेरो एउटा जापानका जर्मनीको साथी बारम्बार कुरा भइरहन्छ उनी भन्थे 10-15 वर्ष अगाडि म चाहिँ नेबानीकै जहाज चढेर फ्र्याङ्कफर्ट आएको थिएँ 1 वर्षपछि यहाँबाट फर्किने बेलामा त्यो अवरुद्ध भइसकेको थियो भनेर रुन्छन् क्या दुर्ग त्यस्तो एउटा चाहिँ प्रेस्टिजियस संस्थाको रूपमा यो थियो र पञ्चायतको अन्तिममा योसँग 28 जहाजहरू साना ठुला गरेर थिए बौद्ध लाउने बित्तिकै यो ओह्रालो लाग्न थाल्यो अब बौद्ध लाउने बित्तिकै ओह्रालो लाग्नुको पछाडि कर्मचारीहरू निर्दोष छन् भन्ने कुरा होइन कर्मचारीहरू पनि दोषी छन् तर यसको दोषको नेतृत्वदायी भूमिका त राजनीतिले गर्यो नि लाउडा काण्ड भने पनि यही हो चेजियर काण्ड भने पनि यही हो धमिजा काण्ड भने पनि यही हो यो कर्मचारीले गरेको होइन नि कर्मचारीलाई त मतियार मात्रै बनाएको त्यसकारण यसको मुख्य जवाफदेहिता र यो राष्ट्रिय अपराधको लागि दोषी करार गर्नुपर्ने संरचना भनेको चाहिँ राजनीति हो पछिल्लो पटक वाइट बडीमा 4 अरब 35 करोडको घोटाला लेखा समितिले नै उल्लेख गरेर प्रतिवेदन दियो र त्यसको ठुलो पैसा शेरबहादुरहरूको पालामा चाहिँ घोटालामा गएको छ त्यसपछि न्यारो बडीको पनि घोटालाको कुरा छ त्यसकारण यसको मुख्य जिम्मेवारी चाहिँ राजनीतिले लिनुपर्छ भन्ने मेरो रिमार्क छ अब कर्मचारीको जहाँसम्म कुरा छ यो ग्राउन्ड ह्यान्डलिङलाई लिएर पाइलटहरूको एउटा टिमले मलाई पनि भेट गर्न आएको थियो यो प्रकारले हाम्रो आएको ठुलो स्रोत हो यसरी चाहिँ योगेश भट्टराईले बिगार्दैछन् यस्तो कुरा छ डाक्टर साहब बोलिदिनु पर्यो भन्ने कुरा किनभने मलाई सबैले यस्तो किसिमको अब मैले तपाईँले मौका दिनुहुन्छ विषय प्रवाह गरिदिनु हुन्छ भन्ने हिसाबले नै हो हिजो चाहिँ कर्ण साक्यले एउटा ठुलो प्रपोजल अहिले निजी क्षेत्र बर्बाद हुन लाग्यो यो पर्यटकीय क्षेत्र यो मेरो एउटा प्रपोजल छ यो तरिकाले सरकारलाई चाहिँ म सुझाव दिन चाहन्छु
डाक्टर साहबको अलिक बोली बिग्छ, यो पनि प्रवाह गरिदिनु पर्यो भनेर मलाई लामो एउटा प्रपोजल मेसेन्जरमा पठाइरहेको थियो। अब अहिले सफोकेसनको स्थिति भइसक्यो, निजी क्षेत्र त बर्बादै हुन लागिसक्यो। अब तल बसहरूको गाडी व्यवसायीहरूको त्यही अवस्था छ, कस्तो रोदन छ, तपाईँ कहीँ आएर चाहिँ कतिले बोलिरहेका हुन्छन्, यस्तो स्थिति छ। अब यो नेवानीको चाहिँ 28वटा जहाज भएको त्यो चाहिँ अहिले 6वटा जहाजमा टाँसिएको भन्ने छ र चाहन्छन् 1800 कर्मचारीहरू यहाँ खान्छन् भन्ने छ। जहाज 3-4वटा मात्रै छन्, 1800वटा छन् कर्मचारी चाहिँ त्यति छन्। 1400 दरबन्दी भन्ने छ थाई कर्मचारीहरू, 400-450 चाहिँ करारका कर्मचारी। यी सबै नेताहरूका चाहिँ अयोग्य नालायक कार्यकर्ताहरू हुन्। र यी कर्मचारीहरूलाई चाहिँ मेरो भन्नु के छ भने, मलाई पनि मेसेन्जर एउटा टेक्स्ट गरेको थियो, मैले त्यो ओपन गरेर हेर्दा पनि हेरिनँ, किनभने यो अपराधमा तिम्रो पनि मतियारी छ भन्ने मेरो बुझाइ छ। आज नेवानी माथि नजानु, राजनीतिपछि कर्मचारीहरूकै दोष, उनीहरूकै मतियारीले गर्दा। किन कसरी चाहिँ त्यो कमिसन गर्ने भन्ने वे आउट सिकाउने त कर्मचारी हुन् नि त। निजामतीको कुरा पनि यही हो, अन्यत्र पनि यही हो। फेरि उनीहरूले हजुर यसरी हुन्छ नभनिकन त नेता भनेको त चाहिँ एक प्रकारले चाहिँ अनभिज्ञ व्यक्ति हुन्छ होइन, उसको मनमा त्यस्तो चाहना हुन्छ होला। तर तपाईँलाई एउटा म प्रकरण सुनाउँछु, पञ्चायतकालको कुरा हो। गोर्खामा एकजना हाम्रै साथी क्याम्पस चिफ भएर गए। क्याम्पस चिफ भएर गइसकेपछि ती नयाँ क्याम्पस चिफलाई चाहिँ के लाग्दो रहेछ भने, वर्षान्तमा क्याम्पसमा रहेको बजेट चाहिँ ठकठक चेक काटेर खत्र गोजीमा हाल्न सकिन्छ, भ्रष्टाचार भनेको त्यही हो भन्ने लाग्यो रहेछ उनलाई। लेखापाललाई बोलाए, ल अब कति छ बजेट, के छ कसो छ, अनि त्यसमा 60% मलाई, 40% तपाईँहरूलाई हुने गरी चेक काटेर ल्याउनुहोस् भनेछ लेखापाललाई। लेखापाललाई चाहिँ यो नयाँ क्याम्पस चिफ गएकोमा मन परिरहेको रहेछ। त्यस्तो हो सर भनेछ उसले। त्यस्तो हो भने लेखेर दिनुपर्छ मलाई त भनेछ उसले। त्यसैको आधारमा ठेगाना लगाइदिन्छु भन्ने हिसाबले उसले त्यो भने, लिखित म गर्छु, लेखेर दिनुपर्छ भनिसकेपछि ऊ झच्क्यो। लेखेरै दिन त अप्ठ्यारो हुन्छ कि भन्ने उसलाई भयो। होइन लेखेर दिन त मिल्दैन, तपाईँ त्यो मिलाएर ल्याउनु न भन्छ। त्यसरी मिल्दैन सर, हाम्रो त तलब त भनेपछि यी त अपराधी नै हुन् मैले देख्दा। यिनीहरू त दण्ड, किनभने सम्पूर्ण एक ठाउँ मात्रै होइन नि त। साझामा यही भयो, अथवा साझा भन्दा मलाई साझा प्रकाशनको याद आयो। कस्तो समृद्ध संस्था हो त्यो साझा प्रकाशन भन्ने, लेखकहरूको संस्था हो त्यो। अस्ति नै मैले कमल दाजु रेग्मीको एउटा लेख पढिरहेको थिएँ, बडा इन्ट्रेस्टिङ। पिता दधिची माता माकुरी, त्यसको शीर्षक। दधिचीले आफ्नो हड्डी चाहिँ के एउटा प्रयोजनको लागि आफ्नो हड्डी दिएर त्राण दिइदिएका थिए भनेदेखि, यो माता माकुरी भनेको चाहिँ तपाईँलाई थाहा छ कि छैन पनि, सन्तान उत्पादनको प्रक्रियामा माकुरी मात्रै यस्तो जन्तु हो जसलाई जन्माएका बच्चाले खाएर सिद्ध्याउँछन् र ती बच्चाहरू बाहिर आउँछन्। कुटु खाने आमालाई माता माकुरी भनेको चाहिँ त्यो हो। यी चाहिँ माकुरीहरू हुन्। यी संस्था खाने यिनीहरू नै हुन्, नेवानी खाने यिनीहरू नै हुन्, साझा खाने यिनीहरू नै हुन्, साझा प्रकाशन खाने यिनीहरू नै हुन्। अब आयल निगम, तपाईँ भन्नु न कति पैसा तिर्नुपर्छ, तपाईँ भन्नु त यो टेलिकम्युनिकेसनको शुल्क कस्तो छ ल भन्नु त। अहिले पो यो त्यति बेला हाम्रा पालामा यो के भन्थे, ट्रङ्कल भन्थे, के भन्थे, फोन यहाँ होइन सेट फोन होइन। अहिले चाहिँ तपाईँ बाहिर गर्नु पऱ्यो भने सेम कस्ट आउँछ नि, तपाईँ धरान गर्नु पऱ्यो भने सेम कस्ट आउँछ। आइएसटी र एसडिटी भन्ने त्यो छ नि। आम्मा कति लुटे त यिनीहरूले हामीलाई। हामी यस्ता खिनुटे त्यसै भएको छैन नि। हेर्नु त यत्रो युनिभर्सिटीको प्रोफेसर, आज एउटा चप्पल लाउने पैसा छैन मसँग, एउटा साइकल जोड्न सक्दिनँ म। यिनीहरू लगाएर त एउटा टेलिकम्युनिकेसनको फिस्टे इन्जिनियर त्यहाँ देख्यो भने हामीले सडक छोडिदिनुपर्छ। तर संस्था नेवानीको कथा यही हो आज। त्यस कारण यी अपराधीहरूलाई जस्तै शब्दबाट भत्सना गरे पनि कम हुन्छ। तर नीतिगत दृष्टिकोणले चाहिँ मेरो भनाइ के छ भने, राज्यका सबै संस्थानहरू निजीकरण गरेर मात्रै राष्ट्रिय अर्थतन्त्र बन्न सक्दैन।
यसको लागि स्टेटको इन्टरभेनिङ रोल चाहिँ अनिवार्य हुन्छ। जस्तो केही वर्ष अगाडि यही नेवानीकै प्रकरणमा आउँदा चाहिँ एयरपोर्टबाटै जहाजको पाङ्ग्रा हराएको विषय पनि आएको थियो, हजुरलाई कतिको याद छ होइन? यो चाहिँ यिनीहरूकै मिलीभगत, यिनीहरूकै उसमा तपाईँले भने जस्तो यिनीहरूकै खेल हो होइन? होइन, त्यसमा यो काम पनि तिनीहरू नै गर्छन्। त्यो जहाजको पाङ्ग्रा, यो तस्करी इत्यादिमा त मतियारीको एउटा आरोप त्यहाँभित्र छँदैछ। सँगसँगै ग्राहकहरूका झोला पनि कहिल्यै सुरक्षित बाहिर आइराखेका हुँदैनन्। तीभित्र चाहिँ हेराफेरी पनि हुन्छ, कति दुःख तकलिफ दिइन्छ त्यहाँभित्र। उनीहरू चाहिँ भन्सारको संरचनासँग पनि मिलीभगत गर्छन्। फेरि त्यो त फेरि एउटा विहङ्गम पाटो हुन्छ। खालि यहाँ मात्रै आज कर्मचारीहरूले पनि स्पष्ट पार्नुपर्छ कि उनीहरूले कुन कुन अपराध त्यहाँ बसेर गरेका छन्, किनभने नेताले मात्र यो गरिरहेको छैन। त्यो समेत त्यहाँभित्र कर्मचारी ट्रेड युनियन हुन्छ, तिनीहरू कसैले पनि विश्वव्यापी भ्रमण गर्दाखेरि तिर्नु पर्दैन। 3टा 4टा 5वटा टिकटहरू उनीहरूलाई अटोमेटिकल्ली दिने एउटा सिस्टम हुन्छ। यिनीहरू चाहिँ पिता ददिची माता माकुरी हुन् क्या यिनीहरू। त्यसलाई नसकिकन यिनीहरूले त्यहाँबाट विश्राम लिँदैनन्। अब भनौँ न, यो 42 अरब, अब अहिले म के सुन्दैछु भने यसको सम्पत्ति जम्मा छ 80 अरब जति। यिनीहरू 50 अरब जति मूल्याङ्कन गरेर अनि त्यही 42 अरब सरकारलाई तिर्ने, रह्यो 8 अरब। अनि त्यो 42 अरब चाहिँ निजी क्षेत्रले हाल्ने र निजी क्षेत्रको पोल्टामा यसलाई पारिदिने। अनि बिचमा कमिसन 20-22 अरबको त कमिसनको खेल त त्यहाँ त होला, किन यो 80 अरबको सम्पत्ति हो। त यो नेताले मात्रै व्यवस्थापन गर्न सक्छ त? यसमा त कर्मचारीको मतियारी चाहिन्छ नि। त्यो एमडी त्यसमा लाग्नै पर्छ होइन? यिनीहरूको एउटा फुच्चे कार्यकर्ताले त्यहाँ एमडी बनाएर लगायो होला, किन योग्य व्यक्तिलाई त्यहाँ लगे त त्यस्तो उसले गर्नै सक्दैन। गर्न राजीनामा दिएर हिँड्छ नि बरु उसले। अहिले अब यो 7वटा कार्यदल अहिले बनेछन्, तिनको निष्कर्ष पनि यो अब यथास्थितिमा चल्न सक्दैन, यसलाई चाहिँ परिवर्तन गर्नै पर्छ। कर्मचारी धेरै भए, यहाँ चाहिँ आम्दानी भन्दा खर्च बढी भयो, वर्षेनी नेवानी चाहिँ घाटा गयो भनेर 7वटा कार्यदलको निष्कर्ष चाहिँ कम्पनी मोडेलमै लैजाने भन्ने रहेछ। के हुन्छ अब यो कम्पनी मोडेलमा लानु उचित हो कि होइन त तपाईँको? होइन, म त कम्पनी मोडलको यो इकोनोमिक पोलिसीको पक्षधर होइन। म चाहिँ यस्ता किसिमका संस्थानहरूमा राज्यको इन्टरभेनिङ रोल हुनुपर्छ, नत्र इकोनोमी बिल्डअप हुन सक्दैन भन्ने पक्षको नै हो म चाहिँ। यसमा राज्यको रोल चाहिन्छ नै भन्ने मेरो पक्ष हो। तर त्यो नाममा लुट्न पनि त पाइएन नि फेरि। अब निजीकरणलाई चाहिँ उनीहरूले के गरे भने कमिसन कुम्लाउने एउटा माध्यम बनाएर, जुन तपाईँले 7वटा कार्यदलको कुरा गर्नुभयो, उनीहरूले यो अवस्था औँल्याए भन्नुभयो। अब यी 7वटा कार्यदलले जो पछिल्लो जुन 4 अरब 35 करोडको घोटालाको कुरा हो, त्यो आयो कि आएन त? यहाँ 28वटा जहाज कसरी 6वटामा ओर्ले त? त्यो आयो कि आएन त? चाइनिज जहाजहरू यिनीहरूले ल्याए होइन? ती जहाज चाहिँ निकम्मा भएर त्यहाँ थोत्रेर कौवाडी जस्तो बसिराखेका छन् भन्ने छ। ती जहाजहरू किन ल्याएको, त्यो आयो कि आएन? यहाँ गिरिजाको पालामा त्यति बेरको बोइङ नै चाहिँ कौडीको मूल्यमा बेचियो भन्ने कुरा छ, त्यो यहाँ आयो कि आएन? धमिजा काण्डको कुरा आयो कि आएन त? खालि कर्मचारीको टाउका मात्रै हालिदिएर त फेरि हुँदैन। कर्मचारीको चाहिँ मतियारी छ, तर उनीहरूको सेकेन्डरी रोल हो त्यहाँ। प्राइमरी रोल त लिडरसिपकै हो। अब अहिलेको चाहिँ जुन संस्थान भर्सेस प्राइभेट कम्पनी भन्ने छ नि, यो लडाइँ चाहिँ यो एमडी र कर्मचारी बिचको, संस्थान भर्सेस प्राइभेट पब्लिक कम्पनी, प्राइभेट नभनौँ पब्लिक कम्पनी, संस्थान भर्सेस पब्लिक कम्पनीमा चाहिँ के राम्रो हो त? होइन, त्यो त अब अहिलेको अवस्थामा त यी संस्थानहरू सबै सेतो हात्ती छन्, राज्यले पालेर राख्न सक्ने स्थिति म देख्दिनँ। राम्रो नराम्रोमा चाहिँ म अहिले जानु उपयुक्त सम्झिन्न। मैले भने किनभने स्टेटको इन्टरभेनिङ रोल बिना कुनै पनि मुलुकको अर्थ बन्छ भन्नेमा मलाई विश्वास छैन। चाइनामा त्यही भएको हुनाले चाहिँ अर्थतन्त्र बलियो भयो। तर लिबरल मोडेलमा जाँदाखेरि चाहिँ फेरि इन्डियाले नयाँ तरिकाले त्यहाँको इकोनोमी बिल्डअप गरेको त्यस्तो पनि देखियो। अब हाम्रोमा कस्तो इकोनोमिक मोडल उपयुक्त हुन्छ त, यो डिबेट हो। अब उनीहरू त्यहाँ आउनै चाहँदैनन्, किनभने उनीहरूलाई चाहिँ 8 क्लास पढेको लठवाला अर्थमन्त्री बनाउनु पर्ने छ। त्यो लठवाले त्यो कुरा बुझ्दैन। अब यो भए ठाउँमा हो। यसमा मैले भने यसको असफलताको मेन अपयश चाहिँ लिडरसिपलाई, पोलिटिकल लिडरसिपलाई दिनुपर्ने हुन्छ। तर मतियारी चाहिँ यिनीहरूले गरेको हुनाले आज नेवानीको यो नियति भयो। अब यसलाई त यही हालतमा त चलाउनै सकिँदैन, किनभने 42 अरबको ऋण छ, यिनीहरूकै भनाइअनुसार 50 अरबको सम्पत्ति छ।
महँगा सेतो हात्तीहरू 2000 पाल्नु परेको छ त्यहाँ। अब अझ यो कोभिडको पछाडि त 3 वर्षदेखि त 1 रुपियाँ पनि त्यसको इन्कम छैन, खालि गएस्ता मात्रै छ, आएस्ता केही पनि छैन। मेरो एउटा साथी थियो यहाँ उसमा बागबजारमा, मेरो यसो कहिलेकाहीँ कफी खाने ठाउँ, टेलरिङ थियो, कपडा पसल। कोभिडको प्रथम चरणमा 6 महिना 1 रुपियाँ पनि बिक्री भएन अरे। 6 महिना उनको मासिक 4 लाखको खर्च रहेछ, स्टाफ र अरू भाडा इत्यादि। 6 चौको 24 लाख यो भयो, जाम पर्यो। 24 लाख बुझाएर पसल बेचिदिए उनले। अब नेबानी भए ठाउँमा अब चान्चुन 2 वर्षदेखि त त्यहाँ पनि इन्कमको यही कुरा होला, ती सेतो हात्ती त पालेको गर्नुपर्ने स्थिति छ। ऋण यता लागेकै छ, अरू कुराहरू पनि छँदैछन्। अनि यसलाई त पालेर राख्न सक्ने त अवस्थै छैन नि। कि सरकारले यसलाई हस्तक्षेप गरेर कम्पनीकरण गर्नुपर्छ, कि यसको अवसानको रमिता छेउमा बसेर रमिता साझा प्रकाशनको कुरा यही नै हो। अब 2 वर्ष पछाडि आयल निगमको पनि यही नै अवस्था हुन्छ। अब के गर्ने हो नेतृत्वले सोचोस्, यी कार्यदलहरूले सोचुन्। यी कार्यदलहरूले धमिचाको प्रकरणको बारेमा, चेज एयर प्रकरणको बारेमा, यो चेज एयर प्रकरणमा जस्तो लाग्छ मलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पर्यो। हाम्रो नेपालले त त्यो अन्तर्राष्ट्रिय अदालतमा प्लिडिङ गर्ने लयर पनि पाल्न सक्दो रहेछ। 1-2 वर्ष मुद्दा धायो, 4-5 करोड त्यहीँ गइगयो, नहुँदो रहेछ भनेर। जस्तो चाइनाले दिएको जहाज त दियो, थोत्रो जहाज दियो कि के जहाज दिएको नि, कमिसनमा ल्यायो कि के गरे, ल्याएको भोलिपल्टदेखि बिग्रिन थालिहाल्यो। अब रिपेयर गर्नु उहीँबाट ल्याएर आउनु पर्यो, पार्ट किन्न जापान जानु पर्यो। तपाईँ धान्न सक्नुहुन्छ त यो अपराध कसले गरेको? यी कार्यदलमा ती अपराधीहरूको पनि किटानी नाम उल्लेख हुनुपर्छ, त्यसपछि मात्रै कर्मचारीको कुरा आउँछ। अब अहिले चाहिँ मलाई ठाउँ ठाउँबाट डाक्टर साहब हाम्रो यस्तो चाहिँ चिनी कारखाना निजीकरण गर्यो, फलानु यस्तो निजीकरण गर्यो, हामीलाई अहिलेसम्म पनि तलब दिएको छैन, हामी भोगेछौँ, बोलिदिनु पऱ्यो, यत्रो फाइल लिएर आउँछन्। त्यत्रो फाइल मैले कहिले हेर्नु, त्यसको सार मात्रै मलाई भन न। हजुर हाम्रो चाहिँ यसरी यस्तो भयो, हामीलाई अहिलेसम्म क्षतिपूर्ति दिएको छैन, तलब सुविधा दिएको छैन, बालबच्चा भोगे छन्, यति भनिदिनु पऱ्यो। यो चाहिँ चिनी कारखानाको, वीरगञ्जको चिनी कारखानाको कुरा हो। यो मान्छेले मात्रै मलाई भनेको 12 वर्ष कि 15 वर्ष भएको थियो, त्यो आज त्यो कुरा म भन्दैछु। अब सन्दर्भ आयो नि त। तपाईँ एउटा कुरा सोध्दै हुनुहुन्छ, वीरगञ्ज चिनी कारखाना अन्यायमा परेका रहेछन् नि भन्नु भएन, फेरि काटिदिनु होला तपाईँहरूले त्यही लाइन। यहाँ एउटा चाहिँ एसपी टेलरिङ भन्ने थियो मेरो बागबजारमा, उपाध्याय बाहुन रहेछ, टेलरिङ खोलेर बसेको रहेछ। एक दिन गएँ, तपाईँले मात्रै राजनीति विश्लेषण गरेर हुन्छ, मेरो पनि विश्लेषण आउनुपर्छ भन्यो। के विश्लेषण गर्नुपर्ने छ तपाईँको भने मैले, म बाहुनको छोरो हुँ तर दमाईको पेसा गरेर बसेको छु, हाम्रो इज्जत हुनु पर्दैन। मैले कत्रो हिम्मत, यही हो सामाजिक क्रान्ति भनेको भन्यो। ओहो मलाई हो जस्तो लाग्यो। एउटा मिडियामा भनेको त भातेले त ठक्क त्यो चाहिँ लाइन काटेर फाल्दैछ। एसपी टेलरिङ भन्ने चाहिँ फेरि आएछ, त्यो काट्न बिर्सेछ। डाक्टर साहब तपाईँले मेरो एसपी टेलरिङको नाम चाहिँ लिनुभयो, धन्यवाद छ भन्छ केटो त हो र भने मैले। आज तपाईँलाई भन्ने मौकामा काटिदिनु हुन्न होला, किनभने बाहुनले टेलरिङ व्यवसाय गर्नु आफैमा सामाजिक क्रान्ति हो। किनभने बागबजारमा अधिकांश जो टेलरिङहरू छन् त्यहाँ चाहिँ बाहुनका छोरीहरू पनि त्यो चलाएर बसिरहेका हुन्छन्। त्यो विधिबाट पनि हामी यो जुन एउटा छुवाछुतको एउटा संस्कार छ त्यसलाई अलिकति न्यूनीकरण गर्न सक्छौँ नि भने जस्तो सम्पूर्ण चाहिँ समष्टिमा हाम्रो कहाँ असफलता छ र कहाँ विकृति छ, कहाँ विसङ्गति छ, यसमा को दोष भागी छ, त्यो सब कुरालाई चाहिँ कार्यदलमा ल्याइएको खण्डमा मात्रै त्यो कामयाब हुन सक्छ। होइन भने त त्यो आफूलाई चाहिँ निखन्ने अनि कर्मचारीको टाउकामा मात्रै हालिदिने भइसकेपछि यी कर्मचारीहरूको उत्तेजना त्यहाँबाट आएको हुनुपर्छ। जस्तो मलाई चाहिँ पाइलटहरूको कुरा गरेँ नि, एउटा टिम नै आयो मलाई, त्यहाँभित्र काम गरेकै कर्मचारी पनि रहेछन्, तिनीमध्ये एकजना। त्यो ग्राउन्ड ह्यान्डलिङ चाहन्छन्, कति चाहन्छन् अरबभन्दा माथि छ त्यो ग्राउन्ड ह्यान्डलिङको इन्कम नेपालीले। मलाई 2.25 करोड अरब जति होला त्यहाँको। त्यही पैसा खाएर बसेका हुन्छन् यी भातेहरू, त्यही पैसा हो। त्यो पैसा त नेबानीको विस्तारमा पो खर्च गर्ने पैसा, यिनीहरूलाई पाल्ने पैसा हो र त्यो। त यस्तालाई त सेतो हात्ती यसलाई पाल्ने त राज्यले दायित्व वहन गर्न सक्दैन नि। प्राइभेट अथवा पब्लिक कम्पनी भयो भने अहिलेका 2800 कर्मचारी 100 जनाले चलाउन सक्छन्।
अब त्यो त इमरान खानले भनेकै छ नि 507 कर्मचारी पाकिस्तानको प्रधानमन्त्री प्यालेसले प्राइम मिनिस्टर प्यालेसले चाहिँ 507 कर्मचारी राख्दो रहेछ अनि म 12 जनाबाट यो काम चलाउँछु भन्दै उनले र प्रधानमन्त्री कार्यालयमा जुन खर्च हुन्छ त्यसको 40% म कटौती गरेर घरैबाट त्यो काम गर्छु त्यसो गर्दाखेरि वार्षिक 35 करोड राज्यलाई चाहिँ जोगिन्छ भनेका छन् इमरान खानले यो एउटा दृष्टान्त मात्रै हो त्यहाँ पनि त्यही कुरा हुन्छ तर कुरा के आयो भने खाली प्राइभेटलाई पोस्नको लागि मात्रै यिनीहरूलाई चाहिँ कम्पनीकरणमा लाने हो भने त फेरि यिनीहरूको घाँस काट्ने कुरा मात्रै हुन्छ हामी चाहिँ लुटेको लुटे हुने अनि आँखाको तारो त्यही 2000 कर्मचारी मात्रै पऱ्यो भने यो पनि फेरि बहादुरी भएन नि त के को लागि कम्पनीकरण गर्ने जस्तो बाँसबारी छाला जुत्तालाई चाहिँ निजीकरण न भनिएको हो त्यो विनष्ट गर्नेलाई डिमोलिस गर्ने भने त होइन नि तर अन्तत त्यो अन्तत डिमोलिस भयो त्यो त देयर इज नो बाँसबारा देयर इज नो ट्रली देयर इज नो साझा बस देयर इज नो ब्रिकुटी कागज अनि त्यसका लागि निजीकरण गर्ने हो निजीकरण भनेको डिमोलिसन हो निजीकरण मतलब व्यवस्थित तरिकाले राज्यलाई चाहिँ कराउने गरी त्यसलाई व्यवस्थित गर्ने राज्यलाई भार नपार्ने निजीकरण हो यहाँ त्यो भएको देखिँदैन अब त्यहाँ पनि त्यही कुरा भयो भने त डाक्टर साहब तपाईँलाई हामीले कत्रो मानेको हामीले 2000 कर्मचारीको घाँस काट्नेमा हाम्रो पेटमा लात हान्ने यस्तो भन्दै भने के भन्ने बोले मैले भएको एउटा राष्ट्रिय ध्वजा बाग्ने झम पर्छ अनि निजी मात्रै पोसिन्छ 2000 कर्मचारीको पेटमा लात हान्ने काम हुन्छ अनि यो बहादुरी हो त त्यस कारणले जम्मै राष्ट्रिय अपराध जसले गरेको छ धमिजीमा कति अपराध भयो चेजमा कति अपराध भयो लाउडामा कति अपराध भयो 28 वटा जहाज घटेर कसरी 6 मा आए यी चाहिँ 2000 कर्मचारी कुन योग्यताले त्यहाँ नियुक्त भएका छन् सबै मन्त्रीका चन्ना चप्पट्टा कार्यकर्ता नालायक कार्यकर्ताहरू मात्रै हुन् कि कुन ती मान्छेहरू त्यो सबै आउनु पर्यो नि त अनुभव विगतमा के भयो हिजो अन्य संस्थाहरू त्यो पनि आउनु पर्यो नि त अनि पो त्यो डकुमेन्टेसन भएर जान्छ त होइन भने खालि अब कसलाई के इसाराहरू छ कुन चाहिँ अब भनौँ न अब निजी कम्पनीसँग स्वार्थको लेनदेनको पनि कुरा छ यहाँ अब अहिलेको यो साम्राज्यवाद भनेको त यो आइएमएफ हो वर्ल्ड ब्याङ्क हो तिमीहरूले चाहिँ यसलाई निजीकरण गरेर पनि हुँदैन त्यसै पनि यसलाई ब्ल्याकलिस्ट गरिदिएको छ हाम्रो युरोप सेक्टर चाहिँ ब्ल्याकलिस्ट छ त्यत्रो प्रतिष्ठा भएको चाहिँ नेवानी अब हिजोको सिस्टमले त्यसलाई चलाउन पनि सक्ने जहाजको अभिवृद्धि पनि गर्न सक्ने अनि लोकतन्त्रमा त्यो नहुने भनेपछि हुन्छ कहिले लोकतन्त्रमा त अझ बढी जिम्मेवारी पो हुन्छ त लोकतन्त्रमा त जनताको त्यहाँ हिस्सेदारी हुन्छ जनताको सहभागिता हुन्छ त्यही अनुसार बेनिफिट पनि उनीहरूले पाउँछन् त्यो लोकतन्त्र हुन्छ यहाँ त के भयो भने आवरण मात्रै लोकतन्त्र भयो अभ्यास चाहिँ लोकतन्त्र भएन त्यही कारण अब भनौँ नि उद्योग बन्द गर्नु कल कारखाना बन्द गर्नु नेवानी बन्द गर्नु कहिले पनि लोकतन्त्र होइन नि किनभने दल खोल्ने स्वतन्त्रता मात्रै लोकतन्त्र हुँदैन लोकतन्त्र भनेको त आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि सँगसँगै लोकतन्त्र हुन्छ त्यसपछि तपाईँलाई फिल लोकतन्त्रले गर्दा आज मेरा छोराछोरीले पढ्न पाए लोकतन्त्रको कारणले मेरो सर्वोच्च पदमा हाम्रो गाउँघरकी एउटी चेली चाहिँ राष्ट्रपति हुन सकिन् मेरो गाउँघरको एउटा युवा चाहिँ मन्त्री हुन सक्यो ऊ मन्त्री भएको हुनाले सिंहदरबारको पहुँच चाहिँ मेरो गाउँमा आइसक्यो यो जनजनले भन्यो भने न लोकतन्त्र संस्थागत हुन्छ आज त्यो भएन नि कारण त्यो हो नि त अनि मान्छेले फर्केर हेऱ्यो बरु योभन्दा त कमसेकम राजाले ल एन्ड अर्डर राखिदिएको थियो राजाको पालामा चाहिँ राष्ट्रिय ध्वजावाहक जहाज चाहिँ फ्लाइङ पडसम्म पुग्थ्यो आफ्नै जहाज चढेर म हिथ्रो जान्थेँ हेर त आज के हाल भयो अनि लोकतन्त्रले के गौरव दियो तपाईँलाई यो चिज यहाँ आयो भने यसको अर्थ हुन्छ होइन भने त निश्चित लक्ष्य गरेर नेवानी सिद्ध्याउने कमिसन गोजीमा हाल्ने न बाछीलाई न चाहिँ ठेकामा भने जस्तो हुन्छ भने के अर्थ भयो त अनि ठिक भन्नुभयो तपाईँले न ठेकामा पुग्यो न बाछीले खान पायो भुइँमा पोखियो भने के भयो त मरिमरि बाछीको आमाबाट तपाईँ तान्ने बाछीलाई खान नदिने ठेकामा पनि पुग्दैन बाटोमा पोखिदिनुहुन्छ भने अनि यस्तो किसिमको निजीकरणको के अर्थ हुन्छ त यसमा चाहिँ मेरो डिफ्रेन्ट राय छ होइन भने नेवानीलाई एउटा लुटको जुन अखाडा बनाएका छन् कर्मचारीहरूले जो मतियारी आजसम्म गरे चान्चुन 50 वर्षको इतिहासमा त्यस बापत यो यिनीहरूको पनि अपराध थियो नि त त्यस बापत यिनीहरू दण्डित हुनै पर्थ्यो कसरी यिनीहरूलाई दण्डित गर्ने त्यसमा मेरो आफ्नै मेथड होला तर यिनीहरू दण्डनीय चाहिँ छन् मलाई मैले देख्दा यिनीहरू चाहिँ
भागदार छैनन्, दण्डकै भागेदार। तर यिनलाई मात्रै दण्डित गर्नु त भएन नि। मैले 4 अरब 35 करोडको कुरा गरेँ नि त, त्यो 4 अरब 35 करोड मात्रै अहिले यहाँ भइदिएदेखि त्यसले एउटा काम एउटा जहाज किन्नमा त्यसबाट कत्रो कन्ट्रिब्युसन हुन्थ्यो त। मलाई लाग्छ रविन्द्र अधिकारीको मृत्युसँगै त्यो केस पनि सायद उनकै टाउकामा हालिदिएको हो कि जस्तो लाग्छ मलाई अहिले। यो चर्चा भएको म सुन्दिनँ फेरि। रविन्द्र अधिकारी भनेको सिद्धिको भन्नेतिर गयो जस्तो लाग्छ यिनीहरूलाई। यो चिज ती चिज पनि यहाँ आउनु पऱ्यो नि त। के भयो त त्यो? अघि पनि भने धमिजा के भयो, चेज के भयो, लाउडा के भयो, अनि यो वाइट बडीको के भयो, अनि खालि कर्मचारी टाउकामा हालेर कसरी छुट्टी पाइन्छ त? मैले यो मात्रै भनेको। तर यिनीहरू माफी लायक छन् चाहिँ म अहिले पनि भन्दिनँ, यिनीहरू दण्डनीय छन्, यिनीहरूलाई दण्डित गर्नै पर्छ। तर यिनीहरूलाई मात्रै दण्डित गर्ने कुराको चाहिँ म त्यत्रो अर्थ देख्दिनँ। हस्, महत्त्वपूर्ण समयको लागि ल हस्, धन्यवाद।